हामी पनि दाइदारै हो नि हौ 300 सब्स्क्राइबर वाला Ani malah itu, jangan lagi. Ya di sana hari ke jam malah, ani dia nai. Dari selama itu dia nai kita terus nanti malah, na. So, maka, aku testing gara si untuk hari nai, na. So, apa kami? Ekdom, siapa dah ada siapa, na? Abi saya juga dah ni kontrol dah ni, akhirnya berasa ni baru. Gar ke dari suara lagi guys, mana? Kita kelal, pada half gar di ke. Thousand years later. So guys, finally I'm here. Tajung Dara Gali. Atau kamu pinche mampu ya, na? So, abo ya, abo pasti alih boy sak jadi kun mina maya. Saya kelan ya, onjo ya, semua ini. Ani, so tapi lah, ya video kamu di dehon canjo, na? Sun istu sayi, dengga dengga ka, ay na? Like this, ay, istu ay na? Ya video tuh pre amru dewa tarusa. So, masab lagi ya, pada dog dini, na? So itu soalnya cara pergi dunggal itu baris hari, so ya cembro purka haru, ini kita cembro bhagwan haru, ini dewa haru, ini ya so kami ya na, abu jamu ini na, masih ada abu itu yang baru ini, sama seperti orang cembro teh, rokok teh bisa ini panis soalnya na, soalnya yang baru sih deh zarnya, so vlog mah lagi bonus ya na, like share and subscribe gaur di nolah, mata perko, ekdom biar manuwa ya na, lo keep going. Yo guys, I pick you. Tajung ke top main pick you, na. Lah yo, so yang pada dihirah nu bahasa lah, tu yang main kiam main, na. Ajar mite sama tajung. So mau kuna dini tu pagi top dada pan mata balik, mau visit koran lanjut, na. So tu pada kat top, na. Oh, taruh mau kuna dini lanjut kita balik, tension nolik ni, na. Abah mau blog, abah cari alju, na. Ciri-ciri, so mula aja blog alju main, na. Tajung, boleh alju, so, esok sabtu. Mailah kostur lagi, buka lau dah bandar. Buka lau dah. Kamera menjamu ni guys. Lah guys, ini. Abi ni actually dress gorsi mana? Abi oral gorsi mana dah lah. Lah kena guys. Lah guys, abu finally ni gorsi mana? So, abu tau. Abi apa orang tau ni mana? Mana? Berapa hari pasi agak na? Lah view end guys view. Pulai khatra, kalau view saya na dada, dada. So, abah, tapi ada subscribe gordinu, na like share and subscribe gordinu.
तपाईहरुले अरुलाई पनि शेयर गर्दिनु भने सिबाट हुनुहुन्छ अनि हैन सो आफ्नो गाउँ ठाउँलाई त अब गर्नु पर्यो नि त प्रमोट है ल भगवान केयर गरौ मेरो हैन तिमीले हो आए है उई मजा आयो त विट ल ल ल गाइस ya, पुरै वान वे रहेछ नि त कता बाटो यहाँ त हराइगयो त बाटो गाइस यो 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 ए ए झरे झरे त्यस्तो बाटो होइन हामी वाल भएको ठाउँ आइपुग्यौँ होइन तर यहाँदेखि ओह्रालो झन् पनि हुन्छ अझै डाउनहिल त कति छ कति छ नि राम्रो लाग्छ मलाई यता होइन हेट भगवान् भगवान् बचाउनु पर्यो मलाई ए ढुङ्गा त अति के बाई तपाईँहरूलाई म आजै नि सरी भन्दैछु है किनभने क्यामेरा अति हल्लिरहेछ होला होइन मलाई लाग्छ हल्लिरहेछ टाइट टाइट यो ठाउँ त एकदम डेन्जर छ ल हाइट आइपुग्यो समय आइपुग्यो हजुर हामी हरेसी गएर हरेसीबाट आएको बाबा बाटो त तिम्रो क्यामेरा क्वालिटी सही भए मजा आउँथ्यो यार यस्तो भिडियो हाल्नु नि ल ल ल ल तेरो याद आयो अनि सम्झेर बस्दैछु हामी फेरि भेट्छौँ भने यो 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 हामी यतिको उकालो एक सिटमा आएको हजुर उकालो यहाँदेखि ओह्रालो होइन ल ल ल जम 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 सिधै कसैलाई नपर्खी ला सिधा हिँड्नुमा मजा बेग्लै छ क्या पुरै कसैलाई पर्खिनु पर्दैन होइन सर गयो अब लडिन्छ है फेरि उठ्यो हिँड्यो जाडो महिनामा पुरै हिँड्नुको मजा बेग्लै छ क्या अब अरू बेला पानी परेर पुरै चिप्लो हुन्छ जाडो महिनामा पुरै पानी छ केही पर्दैन होइन सर गयो अनि त्यहाँ त छेउबाट चल्दैन होइन छेउबाट है सगरमाथा हेट गलियो हामी पनि दाइदारै हो नि हौ 300 सब्सक्राइबरवाला राइडर गाइड मै हो यो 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 हाल त म झार्नु सक्दिनँ तर यहाँदेखि म जरुर ट्राई गरूँगा फ्रम इधर से ल है आठ ल ल यहाँबाट ओह्रालो
बाटो त छैन त गाइस लडी छ क्या बाटोमा त अति ढुङ्गा आयो गाइस यो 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 आम्बो के हो यार बाटो त बाबा यहाँ पनि यस्तो बनाएछ याद आयो सम्झिएर कस्तो छु हामी दियो बा यहाँबाट आएको धामी घर छ ल झरौँ झरौँ बाटो त बाबा इलो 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 बिस्तारी जाउँ होइन बरु ढिलै जाउँ ढिलो लामै होस् केही फरक छैन आफूलाई चाहिँ केही हुनुभएन क्या यहाँदेखि रोड बाटो यो राला झर्नु भएन होइन आजसम्म कहिले झरेको छैन यो राला फर्स्ट टाइम हो फर्स्ट टाइम गाइज फर्स्ट टाइम फर्स्ट टाइम हो यो मेरो कटाइ थियो आज अलिक जेस पानी थियो तर बाटो अलिक राम्रो रहेछ क्या आजहरूले बाटो अलिक राम्रो बनाएको रहेछ होइन बाटो अलिक राम्रो बनाएको रहेछ क्या हामीलाई तिनीहरू केही होइन क्या हामीलाई केही होइन क्या यस्तै अब यहाँ चाहिँ फेरि टर्निङ पुग्दैन होइन एट पुरै गोठ रहेछ यहाँ टर्निङ पुग्दैन है गाइस साइकलले घुम्नु घुम अड्कि अब यति भए यस्तो गर्नुपर्छ तर यहाँदेखि त हामीलाई इजी नै छ सिम्पल हामी चाहिँ दुई महिनापछि आएको यो बाटो गाइस होइन ए ह्यान्डल ठोकिसक्यो ह्यान्डल ठोक्यो भने गाह्रो पर्छ नि यस्तो नराम्रो लडिन्छ यस्तो नमिठो लडिन्छ नि पक्नुहोस् त बाटो अलिक फोर्छ यहाँ त म झर्दिनँ यहाँ बाटो अप्ठ्यारो छ यस्तो झरिमै माथिबाट ल लागौँ लागौँ कस्तो हुन्छ फिल होइन गाह्रो छ यार यो के हो रिस्तादार ओ रिस्तादार ल रोड आइपुग्यो रोड आइपुग्यो ल ल ल गाइस सब्सक्राइब गर्नु पऱ्यो सपोर्ट लिउँ होइन भ्लगर हुने ड्रिम छ है एउटा ड्रिम लेछु जस मैले मनदेखि नै लेछु हार्डवर्किङ पनि हल्का हल्का गर्दैछु होइन
त्यति धेरै गरे छैन मैले नि तल मेन रोडमा के अब डाइरेक्ट मेन रोडमा ए भगवान् मरिसक्यो हाम्रो बाटो त डेन्जर छ बाटो त बाबा झरिन्छ क्या हराल ल ल ल यहाँबाट टक्क राइट लिनुपर्छ गाइस राइट राइट ल सारा आगाले भयो कल्किलो हजुर अन्त हेलो दिदी दाई सन्चै हुनुहुन्छ कहाँ हजुर पार्छ माइ ओ माइला गली यो नोट लुज भएछ गाइस होइन यसो हेरेको के भएछ भनेर नोट नोट लुज भएछ अहिले सब ठिक छ के छ दोस्त दिदम पुरै दुईवटा सेक्युरिटी राखेको ल ल कता ल है ल है ल है नौ ओके रि 2000 years later सो गाइज अहिले चाहिँ रातको 8 बजिसक्यो होइन सो अहिले चाहिँ म हल्का पढ्दै है सो अब भिडियो एडिट गर्नु छ होइन अब एडिट गरेर अब सोच्छु जस्ट भोलि भ्लग आउने भयो होइन मेरो अब आजको लागि यति नै है सो तपाईँले माया देखाइदिनु भयो त्यसको लागि धन्यवाद होइन सो अर्को भ्लगमा भेटौँ बाई बाई